सम्मानित हुन पाउँदा म धेरै खुसी छु. हाम्रो इन्टायर टिमले जुन मेहनत र टाइम इन्भेस्ट गरेर यो मेडल आज ल्याउन सफल भएको छु र यो मेहनत र टाइमको कदर गर्दै हजुरहरूले यो सम्मान गर्नुभएकोमा हामी धेरै नै खुसी छौँ. आगामी दिनहरूमा हजुरहरूको सपोर्ट र साथ पारा ताइक्वान्डो मात्र नभई पारा स्पोर्ट्स र नन पारा स्पोर्ट्सहरूमा पनि अझै बढी होस् भन्ने आशा गर्दछु. र मेरा आमा बुवा एन्ड नेपाल ताइक्वान्डो एसोसिएसन एनपिसी मिडियाज र सबै जना जसले मलाई सपोर्ट दिनुभएको छ र अझै पनि भविष्यमा दिनुहुने भन्ने आशा गर्दछु. राज्यले खेलाडी पलेसा गोवर्धनलाई सम्मान गरेको छ र यस सम्मानबाट अरू पनि खेलाडीहरू उत्साहित हुने प्रोत्साहित हुने हामी सबैले विश्वास लिएका छौँ. यो एउटा सम्मान हो, प्रोत्साहन हो. यो सम्मानको स्थानसम्म पुग्नका लागि आफ्नो मार्गदर्शन र आफ्ना सिपहरूबाट परिष्कृत गराउने कोच पनि धन्यवादको पात्र हुनुहुन्छ र व्यवस्थापन गर्ने व्यवस्थापक पनि मुख्य व्यवस्थापक पनि यसमा धन्यवादको पात्र हुनुहुन्छ. खेल क्षेत्र एउटा स्थान विशेषको देश विशेषको पहिचानको कुरा हो र खेलले कुन देशले जित्यो भन्ने कुरा विश्वव्यापी रूपमा प्रचारित हुन्छ. कसले राम्रो खेल्यो त्यसको प्रचारित हुन्छ, राम्रो खेल र सफलता दुईटा कुरा काउन्ट हुन्छन्. अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ. यसपल्ट अब नयाँ सिँढी नयाँ खुड्केलो नयाँ तल्लामा हामी उक्लिएका छौँ. अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ सहभागिताको तलाबाट. अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु. खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा. र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ. मैले हाम्रा खेलाडीहरूको खेल पनि हेरेको छु. पहिले मेरो फुटबल खेलसँग अरू खेलहरूसँग पनि अलिक आलोचनात्मक टिप्पणी के रहन्थ्यो भने हाम्रा खेलाडीहरू ढिलो खेल्नुहुन्छ. फुटबलमा पनि स्लो हुन्छ हाम्रो मोसन, तर अहिले त्यस्तो छैन, अहिले स्फूर्ति छ र हाम्रो टिम हेर्दा अन्तर्राष्ट्रिय स्तरकै लाग्छ. अहिले हाम्रो टिमको खेल हेर्दा त्यो अन्तर्राष्ट्रिय स्तरकै खेल देखिन्छ, तर हामीले अझै विभिन्न खेलहरूमा आफ्नो खेल विज्ञता खेल प्रविधि विकास गर्नुपर्नेछ र सफलता हासिल गर्दै जानुपर्नेछ. खेलले आपसमा मित्रता र सम्बन्धहरूलाई विकास गर्दै लैजान पनि मद्दत गर्छ.
उहिले चिनले एकपल्ट टेबल टेनिस खेल पिङपङ भन्ने गर्थ्यो त्यस बेला त्यो पिङपङ खेलाएर पिङपङ डिप्लोमेसी भनेर एउटा नयाँ सुरुवात भएको थियो त्यस बेला चिनले पिङपङ डिप्लोमेसी गर्यो भनेर एउटा नयाँ चर्चाको विषय बनेको थियो र साँच्चै त्यो डिप्लोमेसीले चिनलाई खेल क्षेत्रमा असाधारण ढङ्गले परिचित पनि गराउँदै लगेको थियो हिजो कुनै पनि देश अब अरूभन्दा अगाडि हुनु त बेग्लै कुरा हो खेलको लेभलको हिसाबले भन्ने हो भने त्यस बेलाको लेभलमा जित्नु बेग्लै कुरा थियो तर लेभल भन्ने हो भने धेरै उत्कृष्ट लेभल र मजबुत खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अलिक कम हुन्थ्यो जति जति पछिल्लो समय हुँदै आएको छ त्यति बढी उत्कृष्ट खेलाडीहरू दक्ष खेलाडीहरूसँग खेल्ने चुनौती हाम्रा अगाडि थपिया छ अझ बढी स्किल दुनियाँले हासिल गरेको छ हामीले त्योभन्दा बढी स्किल हासिल गर्नुपर्नेछ अहिले खेल अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ त्योभन्दा बढी तीव्रता हामीले लिनुपर्नेछ यसो भएर एउटा मात्रै खेल होइन सबै खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ अहिले हामीले ताइक्वान्दोमा सफलता प्राप्त गरेका छौँ अरू खेलहरूमा पनि सफलता प्राप्त गर्दै जानेछौँ भन्ने मेरो विश्वास रहेको छ यसका लागि म ताइक्वान्दो सङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु अरू राष्ट्रिय खेलकुद परिषदलाई पनि धन्यवाद भन्न चाहन्छु खेलकुद मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु अरू खेलका सहयोगी समर्थक सबैलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँसम्म कि खेल चलिरहेका बेला पनि समर्थन गर्नु र त्यस समर्थनले प्रोत्साहित गर्नु हौसला दिनु उत्तिकै महत्त्वपूर्ण हुन्छ त्यस कामका लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु अर्को कुरा पलेसा गोवर्धन फर्केर आउँदा एयरपोर्टदेखि नै जुन स्वागत पाउनुभयो त्यसका लागि उहाँलाई बधाई भन्न चाहन्छु त्यसले खेल जगतलाई प्रोत्साहित गरेको छ पलेसालाई मात्रै होइन र नेपालका नेताहरूले जसरी स्वागत गर्ने कुरामा प्रोत्साहित गर्ने कुरामा उत्साह देखाउनु भएको छ त्यो राम्रो कुरा हो सकारात्मक कुरा हो म नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँहरू बेखबर भएर वास्ता नगरेर बस्नु भएन उहाँहरूले स्वागत गर्नुभयो र नेपाल सरकारले झन् सम्मान नगर्ने कुरै थिएन त्यसकारण हामीले अगाडिदेखि नै यसको तयारी गरिसकेका थियौँ कानुनी व्यवस्था गरिसकेका थियौँ र केही दिन अगाडिको क्याबिनेटबाट हामीले 65 लाख रुपियाँको पुरस्कारबाट सम्मान गर्ने र त्यस पुरस्कारमा कर नकटाउने भन्ने निर्णय मन्त्री परिषदबाट गऱ्यौँ त्यस बमोजिम नै यहाँहरूले सुनिहाल्नुभएको छ खेलाडी पलेसा गोवर्धनको खातामा 65 लाख सरकारले जम्मा गराइसकेको छ र उहाँलाई सम्मान पनि गरेको छ म फेरि एकपल्ट खेलाडी विजयी खेलाडी सम्मानित खेलाडी पुरस्कृत खेलाडी पलेसा गोवर्धनलाई धेरै धेरै बधाई भन्न चाहन्छु सफलताको लागि र आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुस् धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु हामी सबैको तर्फबाट यो शुभकामना हो पलेसालाई त्यसै गरेर फेरि एकपल्ट म बधाई शुभकामना भन्न चाहन्छु कोच र व्यवस्थापक मित्रहरूलाई पनि जसलाई पनि हामीले सम्मान र पुरस्कृत गरेका छौँ यस कार्यक्रमको आयोजनाका लागि म मन्त्रालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो राम्रो कामको यो राम्रो खेल क्षेत्रको पुरस्कार वितरणको यो कार्यक्रम धेरै ढिलो नगरिकन मैले अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ अब धेरै ढिलो गरेर पुरस्कार दिने बिर्सिसके जस्तो भएपछि दिने होइन कि
त्यसको ताजा ताजामै दिने र त्यसको महत्त्व कमजोर हुन नदिने पुरानो कुरा हुन नदिने भन्ने हामीले त्यो सोच बनाएको कुरा मैले अस्ति नै भनेको थिएँ. त्यस अनुसार नै तदारुकताका साथ यी कामलाई अगाडि बढाएकोमा म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु. सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु. पलेसालाई फेरि पनि सफलता पलेसाको हो जसले देशकै परिचय पहिचान गौरव प्रतिष्ठा माथि उठेको छ. उनलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु. पारा ओलम्पिकमा हामी काँस्य पदक प्राप्त गर्यो. अहिले हामीसँग ठुलो चुनौतीको रूपमा छ. यो पारा ओलम्पिकमा यो काँस्य पदक प्राप्त गर्न सफल त भयौँ, तर कहिलेसम्म हामी यो कायम राख्न सक्छौँ कि सक्दैनौँ? नेपाल सरकारले खेलकुदमा एकदम सबभन्दा कम बजेट 20 मन्त्रालय 21 मन्त्रालय मध्ये सबभन्दा कम 20 कि 21 मन्त्रालयमा पर्छ. त्यसकारणले सामान्य प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा कम्तीमा 1%, अहिले त 1.2% छ भने कम्तीमा 1% सुरुवात गर्दिन मैले आग्रह गर्न चाहन्छु. र दोस्रो आग्रह गर्न म के चाहन्छु, पलेसा गोवर्धनज्यू 20 सेप्टेम्बरमा चाइना सङ्घाई पढ्न गइराखी छे. 2026मा हाम्रो एसियन गेम छ, हुँदैछ 2026मा. अहिले 24 चलिराखेको छ, 2 बाँकी छ. हामी 2 उहाँलाई तालिम परीक्षण हुन्छ कि हुँदैन? खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, ताइक्वान्डो सङ्घ, नेपाल सरकारले 2 अथवा त्यो बाहेक अरू खेलाडीहरूलाई चाइनामा, उहाँ चाइना पढ्दाखेरि उहाँको परीक्षण कोच कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसको लागि पनि हामीसँग एउटा चुनौती छ. त्यस कारणले आग्रह गर्न चाहन्छु, कम्तीमा चाइनामा पनि पढ्ने सबैमा पनि कम्तीमा एक टाइम परीक्षण होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु. र त्यसले गर्दाखेरि 2026को एसियन गेममा विश्वास, हाम्रा साथीहरूलाई विश्वास हुनसक्छ, विश्वास दिलाउन चाहन्छु. काँस्य पदक त आउने नै भयो, त्यसमध्ये रजक र स्वर्ण पदकको विश्वास म गर्न चाहन्छु. त्यसै कारणले त्यो आग्रह पनि गर्न चाहन्छु, अहिलेदेखि नै जब एक टाइम चाइनी परीक्षकबाट हुन्छ, कहाँबाट हुन्छ, कसरी कूटनीतिक प्रयासबाट हुन्छ, त्यो आग्रह गर्न म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु.